चाहिन्न प्रभु मनका चोर डाका आँखाले लोभे मन पापी भाका चाहिन्न प्रभु मनका चोर डाका हाय मेरो जिन्दगी चाहे झै जिन्दगी नहुने को होला फिर पर्दा नरुने चाहे झै जिन्दगी नहुने को होला फिर पर्दा नरुने एको होला फिर पर्दा नरुने अब यता हैन मलाई विक्रमजी त म पहिल्यैदेखि फ्यान हो विक्रमजीको हैन मलाई फेरि कालो मान्छे धेरै मन पर्छ त्यस्तो गीत बनाइदिनु होला भनेको छु त्यो गीतको शब्द पनि लगभग केटालाई चाहिँ अलिकति सेल्फिस हुन्छन् केटा मान्छे समाजमा केटा मान्छे चाहिँ नपाउँदासम्म छोरी मान्छेलाई फकाउँछन् हैन दुनियादारी नाटकी माया देखाउँछन् भन्ने टाइपको चाहिँ शब्द पोखिदिनु भएको छ खुसी छु हाम्रो क्षेत्रमा हजुर लभ परेको दिनहरूमा चाहिँ मधुदीले के सोच्नु भएको छ त अब बिहेको लागि प्लस अरू केही मलाई यो भन्दै बिहे गर्ने सोच हो जबरजस्ती यस्तो हो बिहे गर्ने सोचमै छु होइन अझ भन्यो भने सरी मैले कुरा काटेँ कमेन्टमा पनि धेरैले भन्नुभएको हुन्छ यति राम्रो मधु पाएँ यति बुझ्ने मधु पाएँ त होइन म बिहे गर्थेँ भनेर पनि धेरैले कमेन्ट गर्नुभएको देख्छु मैले ल न एउटा नेसनल च्यानलबाट मेरो बिहेको एउटा यो हुन्छ नि यो के भन्छ यो भ्याकेन्सी फर्म खोलिदिनु पर्यो क्या त्यसमा इक्जाम लिने होइन के थाहा छोरी जोइले पो पाल्नुपर्छ कि नभए नेपालमा वृद्धाश्रम सुरुमा त्यसरी नेगेटिभ कमेन्टहरू आउँदा चाहिँ आफूलाई फ्रस्ट्रेट हुने डिप्रेसन हुने होइन कतिको पीडा हुन्छ तपाईँलाई चाहिँ ती कमेन्टहरूले चाहिँ त्यो हेर्दाखेरि किनकि मधुदीले पक्कै कमेन्टहरू हो सिङ्गलहरूले चाहिँ शिवजी जस्तो बुढा पाउँ भनेर व्रत बस्दा रहेछन् विवाह भएका चाहिँ श्रीमान भएकाले चाहिँ श्रीमानको आयुका लागि बस्दा रहेछन् म त्यो बिचको पढेँ क्या न यताको न उताको त्यही कसको लागि बस्दा त्यसको बेलामा चाहिँ आफ्नो श्रीमानको कतिको याद आउँछ तपाईँ आउँदैन मलाई आउँदैन छोरी र म टन्न मासु भात पकाउँदै खानु त्यसको बेलामा पनि सँगै विक्रमजीलाई धन्यवाद छ यहाँहरू सबैलाई आज भनौँ भने दुला दुलै जस्तै देखिनु भएको जसरी दुलै सजिलो हुन्छ जसरी दुला सजिलो हुन्छ होइन ठ्याक्कै आज त्यस्तै देखिनु भएको छ आज मधुदीको यो सुन्दरताको थोरै तारिफ गर्नुहोस् त आज सुरुमै तपाईँलाई मैले सोधिहालेँ मधुजीको सुन्दरता आज यसरी प्रष्ट देख्नु भएको छ उहाँको गलाको सुन्दरता अझ मलाई बेसी मनपर्छ होइन अहिले त झन् यसरी राम्रै देख्नु भएको छ सबैले देख्नु भएको छ मैले मात्रै के प्रशंसा गर्नु होइन आज मधुदी मुख्य हुनुहुन्छ होइन सुटिङ भइएको छ भर्खरै कस्तो रह्यो आजको सुटिङ राम्रो रह्यो आधा घाम आधा पानी पानीले पनि डिस्टर्ब गरिरहेछ होइन तर सकियो यो पानी आउनु भनेको पनि एउटा शुभ सङ्केत हो भनौँ न होइन खै पोहोरको पानी नै परेन सोचे चाहिँ जिन्दगीमा पुरा टन्टला फुल काममा गरे पोहोरको भन्दा यसपालिको झन् राम्रो हुन पनि त सक्छ नि त त्यही भएर पनि भगवान्ले माथिबाट आशा छ पोहोरको भन्दा पनि राम्रो होस् भन्ने कहिले आउँदैछ यो गीत साउन 1 गते रिलिज गर्ने भनेको छु मैले मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट अब हेरौँ केही दिन तलमाथि हुनसक्छ केही दिन तलमाथि हुनसक्छ ओके विक्रमजी आज सुटिङ कस्तो रह्यो होइन मधुदीसँगको पहिलो सहकार्य भन्नु प्लिज गीत होइन एकदम धेरै राम्रो हाम्रो आदरणीय असाध्यै मनपर्ने प्रकाश भट्ट दाइले डिरेक्सन गर्नुभएको छ अनि पछिल्लो समयमा सबैले एउटा रुचाएको अनुहार हाम्रो लोमस भाइ अनि त्यस पछाडि हाम्रो बबिनजी अनि रुबिना बहिनी दुवैजनाले एकदम धेरै दिलदेखि मेहनत काम गर्नुभएको छ हामीले पनि मनैदेखि गाएका थियौँ र उहाँहरूले मनैदेखि नाचिदिनु भएको छ दाइले मनैदेखि डिरेक्सन गर्नुभएको छ हाम्रो राज दाइले राम्रो क्यामेराम्यान गरेर हामीलाई त्यसरी छायाङ्कन गर्नुभएको छ उतारिदिनु भएको छ एकदम धेरै राम्रो भइरहेछ एउटा हाई एक्सपेक्टेसन पनि छ र यसरी एउटा ठुलो एउटा यति हुन्छ नि एउटा गुणात्मक खालको टिमले काम गर्दाखेरि यो काम सफल होस् हामी अपेक्षा गर्छौँ राम्रो भएको छ र म व्यक्तिगत रूपमा असाध्यै धेरै खुसी छु अब यो गीतबाट कतिको होप हुनुहुन्छ अडियन्सहरूले रुचाउनुहुन्छ होइन आफ्नो कामबाट भनौँ विशेष गरेर सुटिङ त भ्याइएको छ अब दर्शकहरूको अगाडि ल्याउन मात्र बाँकी हो होइन अब हेरौँ उहाँहरूको चोइसमा पढ्न सक्छ कि सक्दैन मेरो गीत होइन वरिष्ठ सर होइन करण न्यौपानेजीको हामीले लय शब्द मैले लिएको छु यो पालि उहाँसँग यो मेरो पहिलो कार्य हो
उहाँ आफैमा पनि एउटा स्टार लोकदोरी क्षेत्रमा होइन एउटा दुनियाँले चिनिसकेको नाम। फेरि मैले उहाँहरूसँग पहिलोचोटि गरेको काम अब हेर्दै जाम कतिको रुचाइन्छ। तर सिर्जना एकदमै राम्रो छ, गीत राम्रो बनेको छ, म्युजिक भिडियो पनि राम्रो बनेको छ, सबैको तर्फबाट आशा छ राम्रै हुन्छ जस्तो लागेको छ। ल लेट्स के हुन्छ त्यो पछिको कुरा चाहिँ। विक्रमजी, मधुदीलाई तपाईँले चिनिराख्नु भएको तर यसरी नजिकबाट चिन्ने मौका चाहिँ पाउनु भएको थिएन। तर अलि प्लिजले गर्दाखेरि सँगै सहकारी गर्ने मौका पाउँदा मधुदीलाई पनि नजिकबाट चिन्ने मौका पाउनु भएको छ होइन। तपाईँले नजिकबाट चिनिसक्दा चाहिँ मधुदी पर्सनल्ली तपाईँलाई कस्तो लाग्यो? राम्रो गायिका होइन, राम्रो गायिका र अलि दिगो खालको सोच राख्ने, परसम्म हेर्ने, नेपाली गीत सङ्गीतमा केही गरौँ, केही मेहनत गरौँ, दुःख गरौँ भनेर निरन्तर अनवरत रूपमा लागिरहने नाम मधु छेत्री मेरो लागि। विक्रमजी चाहिँ कस्तो लाग्यो मधुदीलाई? होइन मलाई विक्रमजी त म पहिल्यैदेखि फ्यान हो विक्रमजीको होइन। मलाई फेरि कालो मान्छे धेरै मनपर्छ। यो गीतका सर्जक पनि कालै छन्, गायक पनि कालै, मोडल पनि कालै छन्, दुइटै चारवटै मोडल कालै होइन। सबै राम्रो लाग्छ मलाई विक्रमजीको, स्पेसली उहाँको भोइस गायकी गाउनु एकदम मिठो लाग्छ मलाई। खुसी छु यसरी जोडिन पाउँदा। उहाँले मेरो प्रस्तावलाई स्वीकार गर्नु भएन, मलाई लाग्थ्यो उहाँले गाइदिनु हुन्न कि जस्तो फिल गरेको थिएँ। तर गाउनु भयो, एउटा टिम राम्रो बन्यो। अझै करण न्यौपानेजीको गीत हो भन्दाखेरि अझ बढी एक्साइटेड हुनुभएको थियो। एकदम म पहिलेदेखि एउटा त्यो नेपाली लोकगीतको क्षेत्रमा एउटा आफ्नै एउटा रफ्तारमा थियो। तर त्यो चिजलाई दाइले यसरी चेन्ज गरिदिनु भएको एउटा टाइम थियो होइन। त्यो टाइमदेखि दाइको फ्यान र अहिले दाइसँग सँगै यसरी जोडेर काम गर्न पाइयो। उहाँले पनि भन्नुभयो, मैले पनि भन्छु, मनदेखि एउटा मनपर्ने सर्जक, एउटा सम्मान गर्ने, मनदेखि सम्मान गर्ने सर्जक आदरणीय करण दाइसँग यसरी काम गर्ने, जोडिने एउटा अवसर मिल्यो। यो पनि मेरो लागि ठुलो कुरा हो, खुसीको कुरा हो यसरी जोडिन पाइयो। अब यो गीतले चाहिँ खासमा के सन्देश दिन खोजिरहेको छ त दर्शकहरूलाई होइन? के सन्देश दिला अझ विशेष गरेर? अब सबैको आफ्नो आफ्नो वे हुन्छ, यसलाई कसरी लिने होइन, कसरी बुझ्ने भन्ने कुरा हुन्छ। र यो चाहिँ हाई मेरो जिन्दगी टाइटल छ होइन। मेरो जिन्दगी स्पेसल्ली मैले करणजीलाई पनि रिक्वेस्ट गरेको थिएँ, मेरो जिन्दगीसँग मेल खाने मलाई हेरेर गीत बनाइदिनु होला। मेरो आनी बानी है, मैले गाउन सक्ने नसक्ने, न्याय दिएर गाउन सक्ने गीतहरू हुन्छ नि त, त्यस्तो गीत बनाइदिनु होला भनेको छु। त्यो गीतको शब्द पनि लगभग केटालाई चाहिँ अलिकति सेल्फिस हुन्छ नि केटा मान्छे समाजमा। केटा मान्छे चाहिँ नपाउँदासम्म छोरी मान्छेलाई फकाउँछन् होइन, दुनियाँदारी नाटकी माया देखाउँछन् भन्ने टाइपको चाहिँ शब्द पोखिदिनु भएको छ। खुसी छु हो त्यस्तै हुन्छन् केटा मान्छे विक्रमजी? खै त्यो करण दाइले लेख्नु भएको शब्द हो, यसमा केही बोल्नेवाला छैन। करण दाइसँग सोधेर अर्को इन्टरभ्यूमा अब गीत बजार आइसकेपछि त्यो गीतको कस्तो रेस्पोन्स हुन्छ त्यो बेलामा दाइलाई अगाडि राखेर दाइ के कारणले लेख्नु भएको यो शब्द होइन, वास्तविक जिन्दगीसँगै मेल खाने हो कि रचनात्मक तरिकाले रच्नु भएको हो कि भनेर सोधौँला दाइलाई। गीत आइसकेपछि कि अहिले? गीत आइसके पछाडि यहाँहरू त सबै दर्शक श्रोताहरूले सुन्नुहुन्छ नि, मधु छेत्री जस्तो उहाँलाई जस्तै लाग्यो भने दाइले सोध्नुपर्छ, करण दाइलाई अगाडि राखेर सोध्नुपर्छ। ओके, अब हामीले धेरै प्रश्न गर्ने गर्दछौँ होइन। आज चाहिँ विक्रमजी होस्ट बनेर तपाईँको मनमा लागेको हुन्छ नि केही कुरा सोध्न मन छ भने चाहिँ मधुदीलाई के सोध्नुहुन्छ? यो त एकदम गहिरो गर्नुभयो होइन, म त के सोधौँ? म मधुदीलाई पनि भन्छु अहिले होइन। के सोधौँ त नि तपाईँलाई त्यस्तो? मैले भने सोध्नुहुन्छ कि उहाँको मनबाट सोध्ने हो? होइन, त्यही त। आगामी प्रस्तुतिहरू के छ? आगामी प्रस्तुति के छ त्यसमा म एज अ सिङ्गर प्रेजेन्ट हुन्छु कि नै भनेर सोध्छु। के भन्नुहुन्छ? त्यो त समय होइन, भर्खरै एउटा गीत रिलिज हुनुहुन्छ, यो गीत सफल होस्, अझ धेरै लामो यात्रा गर्नुहुन्छ सङ्गीत क्षेत्रमा, अझ कति ठाउँमा लड्नु छ, फेरि लडेर उठ्नु छ, भोलि लकले साथ दियो भने फेरि सँगै सहकारी गरौँ। यो प्रश्नभन्दा उत्तर अझै अलि स्ट्रङ भयो है, अलिक स्ट्रङ गरिदिनु न मधुदीलाई। अब के सोधौँ जस्तो लाग्यो होइन। अब तिज आउँदैछ, तिजको शुभकामना छ, तिजको शुभकामना छ। अरू हामी सबैले काम गरेको काम यो हाई मेरो जिन्दगी चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु होइन।
ओके मधुदी अब विक्रमजीलाई तपाईँले सोध्नु पऱ्यो भने के प्रश्न गर्नुहुन्छ तपाईँको कडा आउँछ मलाई थाहा छ के क्वेसन सोध्ने सोध्नुहोस् न एउटा कुनै म नसोध्नु मलाई क्वेसनै आएन मलाई आन्सर दिन मनपर्छ क्वेसन गर्नै मन पर्दैन मलाई प्रश्न गर्ने मान्छे मनपर्छ म उत्तर दिन रुचाउँछु नि त त्यसको एक उत्तर चाहिँ दिनुहुन्छ होइन समय सान्दर्भिक हुनु पऱ्यो मलाई मुड चल्नु पऱ्यो ओके मधुदीको मुड हुन पऱ्यो होइन विक्रमजीलाई एउटा क्वेसन गर्छु ए ओके सङ्गीत क्षेत्रमा तपाईँले पनि धेरै हाम्रो क्षेत्रमा हजुर लभ परेको पऱ्यो होइन यो त मेरो सिधा एन्सर छ अहिलेसम्म त्यस्तो भने त्यो क्षेत्रमा त त्यस्तो कोही पनि छैन मेरो होइन क्षेत्र होइन मतलब यो क्षेत्र सँगसँगै हिँड्दा हिँड्दै तपाईँको कसैसँग लभ क्षेत्रसँग त होइन कि तर अल ओभर अहिलेसम्मको जिएको जिन्दगीमा चाहिँ त्यस्तो हुन्छ नि त त्यस्तो त एक दुईचोटि भन्छ नि त्यो लभ पर्ने कुरा त त्यो के ठुलो कुरा भएर होइन कसैको इमोसनसँग कसैको इमोसन मिल्यो भने त्यो परिहाल्ने कुरा उस्तै उस्तै आत्मा जोडियो भने पर्ने कुरा हो पर्यो तर तपाईँलाई मन पराउने धेरै हुनुहुन्छ होला होइन खै मैले त त्यस्तो त जान्दिनँ है जाने थाहा छैन मलाई त्यस्तो त ओके तीज भन्ने बित्तिकै नारीको महान पर्व होइन व्रत बस्ने गरिन्छ मधुदी पनि के छ व्रत बस्नुहुन्छ त्यसमा यस्तो हो सिङ्गलहरूले चाहिँ शिवजी जस्तो बुढा पाउँ भनेर व्रत बस्दा रहेछन् विवाह भएका चाहिँ श्रीमान भएकाले चाहिँ श्रीमानको आयुका लागि बस्दा रहेछन् म त्यो बिचको पढेँ क्या नहेताको नउताको त्यही भएर कसको लागि व्रत बस्ने त्यसको बेलामा चाहिँ आफ्नो श्रीमानको कतिको याद आउँछ तपाईँ आउँदैन मलाई आउँदैन छोरी र म टन्न मासु भात पकाउने खाने त्यसको बेलामा पनि कहिलेकाहीँ त अभाव त हुन्छ होला नि त होइन श्रीमानको पनि श्रीमानकै चाहिँ अभाव चाहिँ मैले कहिले पनि फिल गर्दिनँ तर जिन्दगीमा एउटा सहारा चाहिँ चाहिँदो रहेछ भन्ने कुरा चाहिँ अभाव चाहिँ कहिलेकाहीँ समटाइम्स जस्तो आफू बिरामी परिहाल्दाखेरि होइन अब एज पनि दिन प्रतिदिन अनि त्यस पछाडि हामीलाई समाजमा एउटा डिभोर्सी महिलालाई हेर्ने दृष्टिकोणहरू जब जहाँ हेपाइन्छ नि हेपाइ हुन्छ त्यहाँनिर चाहिँ कता कता होइन एकजना मान्छे चाहिँ जो सहारामा भयो भने चाहिँ अलिकति हेर्ने दृष्टि फरक हुन्छ कि जस्तो चाहिँ लाग्छ त्यस्तो एकदमै हुनैपर्छ भन्ने सिद्धान्त पनि होइन उहाँ आउनुभयो भने तपाईँले स्वीकार्नुहुन्छ उहाँ भन्नाले हस्बेन्ड तपाईँको हस्बेन्ड जो अहिले तपाईँको साथमा हुनुहुन्न सम्भवै छ अहिले को हुनुहुन्छ र होइन पूर्व श्रीमान त छोडिसकेर डिभोर्स भइसकेको मान्छेलाई कसरी एक्सेप्ट गर्ने समय धेरै अगाडि गइसक्यो जिन्दगी धेरै अगाडि गइसक्यो होइन म त्यही समय र त्यही जिन्दगी सँगसँगै खुड्किलाबाट धेरै अगाडि निस्किसकेँ अनि अब कसरी उहाँलाई एक्सेप्ट गर्ने त ठाउँ नै छैन ओके विक्रमजी अब हामी तिजको माहौलमा खासमा यो भन्यो भने चाहिँ तिज नारीको होइन गायकले गाउने होइन भन्ने कुराहरू पनि आउँछ विशेष गरेर अब अहिले त गायक गायिका दुवैले गाउनुहुन्छ अब तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो विषयमा तपाईँले भनेको प्रश्न मलाई जायज पनि लाग्छ काहीँ कतै होइन खासमा तिज भनेको विशेष गरी महिलाहरूकै लागि बनेको हो महिलाकै लागि बनेको तिज हो त्यहाँनिर सबै महिलाहरू नै सम्मिलित हुनुपर्छ भन्ने कुरा हो तर आजकल तिजको ट्रेन्ड कस्तो भयो भने गीत सङ्गीतको कुरा गर्दै गर्दा हिजो जस्तै वेदना हिजो जस्तै दुःख पनि त्यति धेरै नभए जस्तो लाग्छ फेरि परिवर्तन भए केही विषयवस्तुका गीतहरू पनि रहे अब आफ्नै जिन्दगीसँग मात्रै नभएर देशको परिस्थिति सबै कुरा हुन्छ नि त राजनीतिक रूपमा अथवा अन्य के जस्तोसुकै सांस्कृतिक कुराहरू पनि रहे त्यो बिचमा गीत बन्दै गर्दाखेरि दुवैजनाले गाउँदै गर्दा त्यो गीतकै अझै त्यसको गीतले मर्म बोल्न लाग्यो मर्म बोलेको कारणले गर्दा पनि सम्मिलित भएर गीत गाएँ र म तिजमै तपाईँले भने जस्तै तिजमा चाहिँ मैले धेरै काम कम गरेको छु मैले यसै पनि थोरै काम गर्ने तर तिजमा चाहिँ अझै कम गर्ने खालको गर्ने मान्छे हो होइन म सो हो तपाईँले भनेको कुरा सही हो सेलेक्सन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ छोरा मान्छेले गीत गाउँदै गर्दाखेरि हुन त अहिले पुरुष पनि व्रत बस्नु थाल्नु भएको छ तपाईँ चाहिँ कहिले व्रत बस्नु भएको छ कि छैन एकचोटि कस्तो भएछ भने व्रत बसेको चाहिँ होइन तर व्रत चाहिँ पुरै बस्यो कि शिवरात्रि कसरी सम्भव भयो त फेरि त्यो खाना नपाएर होस्टेल कस्तो भयो भने पशुदी हामी यता बानेश्वर होस्टेल बस्ने होइन
अनि शिवरात्रिको दिन चाहिँ मन्दिर गएर चाहिँ फर्किँदै गर्दाखेरि आएर खाउँला भनेको होस्टेलमा खानै रहेन रहेछ कि अनि त्यसरी नै व्रत भयो। ओके, हामी आज त्यसको गीत सँगसँगै होइन आज थोरै गीत चाहिँ एक गीत प्रायः सुनाउने हो त आज, किनकि विक्रम सरले आज धेरै गीत गाउने है भन्नुभएको छ होइन। उहाँले गाउनुहुन्छ सस्पेन्समै हो कि के हो? तपाईँ गाउनु के छ भने फर्स्टकै मात्रै बिर्सिसकेँ। आँखा नि लोभी मन पापी भाका आँखा नि लोभी मन पापी भाका चाहिन्न प्रभु मनका चोर डाका। आँखा नि लोभी मन पापी भाका चाहिन्न प्रभु मनका चोर डाका। हाय मेरो जिन्दगी चाहे झै जिन्दगी नहुने को होला फिर पर्दा नरुने। चाहे झै जिन्दगी नहुने को होला फिर पर्दा नरुने। ए को होला फिर पर्दा नरुने। उहाँले गाइसक्नुभयो गीत त होइन? गाइसक्नुभयो। तपाईँ अब के चौतारीको बर गाउनुहुन्छ? होइन, म एउटा नयाँ भन्नाले त्योभन्दा पछाडि आएको एउटा गीतमा आफैलाई मन परेको उहाँले भन्नुभयो नि त को होला पिर पर्दा नरुने। त्यो त मनमा पिर पर्दै गर्दाखेरि नरुने कोही हुँदैन, कोही देखाएर रोलान् कोही लुकाएर रोलान्। एउटा गीत छ हाम्रो शिव सुवेदी दाइले शब्द सङ्गीत गर्नुभएको, त्यो गीत गाउँदालाई सम्झिँदै छल गरेर हिँडेको दिन बल गरेर रोक्न नि सकिन। छोडेर गइहाले बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म हुन पनि होइन म अझै नि मिल्छ र मनमा उसो मिल्छ र उहाँको जिन्दगीसँग मेरो जिन्दगीसँग सङ्गीतको भाव बुझ्नुपर्छ। वर्डिङ भन्दा पनि त्यसको भाव, त्यसले भन्न खोजेको भावलाई मनन गर्छु। के मधुटीलाई चाहिँ होइन कमेन्टमा अलिकति अपशब्द हुन्छ नि, अलिकति पचाउन नसक्ने शब्दहरू चाहिँ नेगेटिभ कमेन्ट गर्छ होइन। कतिले नेगेटिभ कमेन्ट पनि गरिराख्नु भएको हुन्छ होइन। अलिकति हेर्न पनि अलिकति आफैलाई पनि त्यो कमेन्टले पनि आफैलाई पीडा हुने होइन, त्यस्ता कमेन्टहरू पनि धेरै आइरहेको हुन्छ। ती कमेन्टहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ? यस्तो हो, कमेन्ट गर्ने पनि मानिस नै हुन्छ होइन, तर हेर्दा मानिस बेहोरा जनावर मैले के भन्छु भने उहाँ केटी भए पनि केटा भए पनि उहाँको जन्म पनि म जस्तै नानी गरेर म पनि एउटा सोही हो। हिजो म जन्मिँदाखेरि मेरी आमा भन्नुभयो, आज मैले मेरी छोरीलाई जन्म दिएँ, म फेरि आमा भोलि मेरी छोरी पनि आमा बन्छन्। उहाँको आमाबाट त्यो संस्कार पाउनुभयो सायद होइन। उहाँको संस्कार नै त्यस्तै छ होला, बोल्ने शैली उहाँको घर परिवारमा एउटा नारीलाई बोल्ने शब्द त्यही होला सायद मैले सिक्नु त्यति बोल्नुभयो। मैले यसलाई इजिली लिन्छु। सुरुमा त्यसरी नेगेटिभ कमेन्टहरू आउँदा चाहिँ आफूलाई फ्रस्ट्रेट हुने, डिप्रेसन हुने होइन, कतिको पीडा हुन्छ तपाईँलाई चाहिँ ती कमेन्टहरूले चाहिँ त्यो हेर्दाखेरि? किनकि मधुदीले सबै कमेन्टहरू पनि हेर्नुहुन्छ। हुन त मधुदीलाई माया गर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ, तर कतिपय अडियन्सहरूले चाहिँ नेगेटिभ कमेन्ट पनि गरिदिनु भएको हुन्छ। अझ कति फेक आइडीहरू पनि हुन्छन्, फेक आइडीबाट पनि नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ होइन। त्यो बेलामा चाहिँ आफूलाई कतिको पीडा हुन्छ त्यो नेगेटिभ कमेन्टहरू दिइसक्दा चाहिँ? यस्तो हो, मैले मात्रै हेर्दैन, मेरो हरेक इन्टरभ्यू मेरो छोरीले पनि हेरिरहेको हुन्छ, उसले कमेन्ट पनि हेर्छ, स्टिल मेरो फ्यामिलीमा पनि सबैले हेर्नुहुन्छ। अनि स्पेसल्ली मलाई पहिले चाहिँ नराम्रो लाग्थ्यो, पछि चाहिँ अब त्यो कुरालाई चाहिँ अलिक सिरियसली लिन थाले पछाडि चाहिँ मेरो छोरी जिन्दगीको सबैभन्दा एउटा भ्यालुएबल मेरो लागि होइन, मेरो आमाभन्दा पनि माथि राख्छु। त्यही भएर मेरो छोरीले चाहिँ सम्झाइरहेको हुन्छ बेला बेला यस्तो कमेन्टलाई चाहिँ हाइड गर्नुपर्छ चाहिँ दिमागमा नलाउने। पब्लिक फिगर भइसके पछाडि अलिकति आउँछ यस्तो कुराहरू, किनकि उनीहरूको संस्कार त्यस्तै हो। हामी पनि मान्छे हो, हामीले पनि दुनियाँको भन्ने लिँदा हुन्छ, तर मैले कसैलाई नराम्रो लेखेको हुँदैन, हामीले लेख्दैनौँ होइन।
उहाँहरूले लेख्नुहुन्छ, उहाँहरूले पाएको संस्कार त्यही हो, नाउ टेक इट हुन्छ, यसलाई धेरै सिरियसली लिनु हुँदैन भनेर मेरो छोरीले नै मलाई सम्झाउनुहुन्छ। त्यही भएर मलाई यस्तो कुराहरू चाहिँ त्यति धेरै सिरियसली पहिले लाग्थ्यो, अहिले लाग्दैन। अब आउने दिनहरूमा चाहिँ मधुदीले के सोच्नु भएको छ त? अब बिहेको लागि प्लस अरू केही? मिडियाले मलाई यो भन्दै बिहे गर्ने सोच उठेको जस्तै यस्तो हो, बिहे गर्ने सोचमै छु होइन। अझ भन्यो भने सरी मैले कुरा काटेँ, कमेन्टमा पनि धेरैले भन्नुभएको हुन्छ यति राम्रो मधु पाएँ, यति खुसी मधु पाएँ त होइन, म बिहे गर्थेँ भनेर पनि धेरैले कमेन्ट गर्नुभएको देख्छु मैले। लाउनु एउटा नेसनल च्यानलबाट मेरो बिहेको एउटा यो हुन्छ नि, यो के भन्छ, यो भ्याकेन्सी फर्म खोलिदिनु पऱ्यो क्या, त्यसमा इक्जाम लिने होइन। मैले भने नि त्यो पैसाको धनको धन भन्दा मनको धनी व्यक्तिको मलाई आवश्यकता हो। धन भन्ने कुरा आज भोलि हुन्छ, फेरि पर्सि हुँदैन। आज नहुने मान्छे पनि भोलि करोडपति बने हुन्छ, आज करोडपति हुने भोलि रोडपति बनेको छ, कति धेरै मान्छेको जिन्दगी। त्यही भएर म धेरै यस्तो लाइफलाई लिएर यति धेरै हाई एक्सपेक्टेसन राख्दिनँ, तर मेरो दुःख मर्म मेरो पास्ट एक्सेप्ट गर्ने मान्छे राम्रो आयो भने सायद सम्भव गर्न सक्छु, तर गर्नै पर्छ भन्ने पनि छैन। अब छोरी पनि ठुलो भयो, बिस्तारै बिस्तारै हेर्दै जानु। के थाहा छोरी जोइनले पो पाल्नुपर्छ कि नभए नेपालमा वृद्धाश्रम के छ विचार विक्रमजी लाने कि लाने हो बा फेरि गाली खाइने भयो यत्रो मजाक गरे है, यो चाहिँ मजाक हो। फेरि विक्रमजीसँग नाम जोडिदिनु होला, फेरि उहाँको गर्नेले मलाई फेरि खुट्टा लाउनु यो चाहिँ नहोस्। ओके विक्रमजीको अब छोटो छोटो अब विक्रमजीको चाहिँ अब आउने हुन्छ नि, अब यो गीत त छँदै छ, अब यस पछाडि आउने केही आफैले एउटा मनदेखि अपेक्षा गरेका केही गीतहरू छन्। चौतारीको गौर टु शिवसुविद राईसँग फेरि बाँचेको छु, भन्न पछाडि एउटा काम गरेको छु, त्यो नारायण राईसँग काम गरेको छु। म आफैले गरेको एउटा काम छ न 4-5वटा कामहरू छन् जो आफैलाई पनि मन परेको छ। र अहिले त्यतातिर भन्दा पनि अहिले विशेष गरी यही कामको लागि तिजमा यसरी गर्दै गर्दा यो मेहनतलाई चाहिँ पहिला सुरुमा पार लगाउँ होइन, हामीले यसरी मेहनत गरिरहेको छौँ। यहाँहरूले सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, जस्तो अहिले हाई मेरो जिन्दगीलाई सबैले रुचाइदिनु होला, मन पराइदिनु होला, कमेन्ट गरिदिनु होला। मधुजीको अफिसियल युट्युब च्यानलबाट त्यो गीत हामी पठाउँदैछौँ, सबैले सब्सक्राइब हुन्छ। अन्तिममा जाँदा जाँदै चाहिँ हामी विक्रमजीको चौतारीको बर गीत सुन्छौँ होइन। चौतारीको बर भाग्दै चाहिँ अब आएपछि हस् वसन्त दाईको सङ्गीत हो, दाईले सम्झिन्छु। मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ। तर आज चाहिँ रमाइलो छ है, एकदम धेरै रमाइलो। हुन्छ। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शक अबको यो हाई मेरो जिन्दगी विक्रमजीसँग जोडिएर एक फरक किसिमको आशा पनि धेरै राखेर फेरि आउँदैछु मधु छेत्री अफिसियल युट्युब च्यानलबाट। कस्तो लाग्छ के लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला। विक्रमजीको पनि अफिसियल युट्युब च्यानल छ, उहाँको च्यानललाई पनि अलिकति मतिर बाँडिनु भएको साथीहरूले थोरै सपोर्ट गरेर माया गरिदिनु होला उहाँको च्यानललाई। धेरै राम्रो कुरा भनिदिनु भयो होइन, हिजो मेरो पनि त च्यानल सब्सक्राइब थिएन होइन, त्यही भएर मैले चाहिँ दर्शक श्रोताहरूको मायाको चाहिँ एक्सपेक्टेसन बढी यता युट्युब च्यानल मागेको। कस्तो लाग्छ सब्सक्राइब गरिदिनु होला। सल्लाह सुझाव माया अनि सम्पूर्ण मिडियाहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। पछि तिजको शुभकामना पछि दिन अझै 1.5 महिना बाँकी छ, बढी छ। उहाँले भने जस्तै सुनिदिनु होला, माया गरिदिनु होला। त्यसको गीत आउँदैछ, यसपालि सब्सक्राइब गरिदिनु होला भन्नुपर्छ, नत्र कसरी थाहा हुन्छ पब्लिकलाई। यस्तो लजालु होइन विक्रमजी फेरि यही लजालुले हो क्या घाइ त्यही बनाएर केटीहरूलाई।
त्यही त मेरो पनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु मेरो पनि यो त भएन उहाँको गरिदिइसक्नु भएको छ है अनि मेरो पनि गरिदिनु होला एउटा गीत हालेको छु म एक टुक्का सुनाउँछु त्यो गीत है म इमेज लोक कलाकारमा हुँदै गर्दा गाएको गीत हो त्यो हाम्रो बिमा कुमारद्वाराले गाएको गीत छ मन उडेर भइरहन्छ कता जाऊँ भइरहन्छ कता जाऊँ फर्की हेर्न भनी रेशम सकिन तिम्रो गाउँ सुनको से पूर्व पर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने मल्छारे पानी खाना बेसी झर्यो कि यो गीत छ मेरो युट्युब च्यानलमा है सो देखिबाट हाइटदेखिबाट सबै पाउनु भएको चाहिँ विक्रमजीले नै होला होइन मधुरी यी भएको त्यो त अब पब्लिकहरूले जज गर्नुहुन्छ मैले भने फेरि मैले भन्न थालेँ भने मलाई गाली हुन्छ फेरि विक्रमसँग टाँसिन थालेछ मलाई हुन्छ थ्याङ्क यू सो मच यार दुवैजनालाई र जिन्दगी गीतले जति सफलता पाएको थियो त्यति नै सफलता पाओस् भन्दै अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ थ्याङ्क यू